वर्क फ्रम होम जब्स। साथीहरू, वर्क फ्रम होम जब्स यानि कि घरमै बसेर अनलाइन वा अफलाइनको माध्यमबाट गर्न सकिने कामहरू हो। र हामीले कसरी र कहाँबाट यो कामहरू यानि कि वर्क फ्रम होम जब्स गर्न सक्छौँ त? धेरै जसो अनलाइनको माध्यमबाट पार्ट टाइम वा फुल टाइम भनेर हामीलाई बनाउने गरिन्छ। तर आज म तपाईहरुलाई कुन कुन कामहरू हामीले जेन्युइन तरिकाबाट गरेर घरमै बसेर पनि इन्कम गर्न सक्छौं भन्ने बारे बताउने छु। त्यसको लागि हजुरहरूले हाम्रो यस टेक इन्फर्मर एनपी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरेर हाम्रो युनिटीमा जोडिनु होला। साथीहरू, आज म तपाईहरुलाई वर्क फ्रम होम जब्सबाट गर्न सकिने दुईवटा जेन्युइन तरिकाहरू बताउने छु, जसको माध्यमबाट हामीले स्ट्रगल गरेर राम्रो इन्कम गर्न सक्नेछौँ घरमै बसेर। र के हुँदा ती दुईवटा कुराहरू भन्दाखेरि सुरुमा रहेको छ युट्युब र अर्को रहेको छ फ्रीलान्सिङ। हो साथीहरू, आज म तपाईहरुलाई केही टिप्स भने पनि हुन्छ अथवा ट्रिक्स भने पनि हुन्छ, जुन कुराहरू शेयर गर्दैछु जसको माध्यमबाट हामीले केही सजिलो हुनेछ कि युट्युबबाट कसरी हामीले इन्कम जेनेरेट गर्न सक्नेछौँ भनेर। र अर्को कुरा रहेको छ फ्रीलान्सिङको बारे। र फ्रीलान्सिङको बारे पनि म तपाईहरुलाई केही जानकारी दिनेछु जसको माध्यमबाट तपाईहरुले घरमै बसेर इन्कम गर्न सक्नुहुनेछ। र साथीहरू, अब सुरु गरौँ हामी पहिलो टपिक युट्युबबाट है त। साथीहरू, तपाईहरुले यो च्यानल देख्न सक्नुहुनेछ जसको नाम रहेको छ क्यान्डी प्याटर र जसको सब्स्क्राइबर रहेको छ 7.42 मिलियन सब्स्क्राइबर रहेको छ। हो साथीहरू, तपाईहरुले यो च्यानलमा हेर्नुभयो भने खाली लङ भिडियोज कुनै पनि छैन, सबै युट्युब सर्ट्स भिडियोहरू मात्र रहेको छ। यानि कि हामीहरूले जसरी टिकटकमा सर्ट भिडियोहरू हेर्नेछौँ 15 सेकेन्डदेखिको लिएर 1 मिनेटसम्मको हेर्नेछौँ, हो त्यस्तै भिडियोहरू चाहिँ यो युट्युबमा हामीले युट्युब सर्ट्सको माध्यमबाट बनाउन सक्नेछौँ। र त्यही सर्ट्सहरू बनाए बापत नै यो च्यानलले यति धेरै गेन गरेको छ, 7.42 मिलियन सब्स्क्राइबर गेन गर्न सफल भएको छ। र साथीहरू, तपाईहरुलाई यति मात्रै नभएर म यसको अरू डिटेल पनि देखाउने छु। र यो क्यान्डी प्ल्याटरको तपाईहरुले हेर्न सक्नुहुनेछ मन्थली इन्कम नै रहेको छ $9.8K देखि $156K सम्म रहेको छ, यानि कि $9,500 मन्थली मिनिमम पनि, जुन कि युट्युब सर्ट्स बनाएर मात्रै यो च्यानलले इन्कम गरिरहेको छ। सो साथीहरू, सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ हामीले त्यति धेरै मेहनत नगरेर लामो भिडियोहरू नबनाएर सिम्पल हामीले टिकटक भिडियो बनाएको जसरी नै जस एउटा कुनै इन्फर्मेटिभ भिडियोहरू रेगुलर हामीले युट्युब च्यानलमा एज अ सर्ट्स बनाएर हाल्यौँ भने पनि हामीले यसरी ग्रो गर्न सक्छौँ भनेर तपाईहरुलाई मैले यो च्यानलबाट यो आइडिया शेयर गर्दैछु। र साथीहरू, यो च्यानल बनाएको हेर्नुहुन्छ भने यो च्यानल जोइन गरेको छ 2020 17 डिसेम्बरबाट यो च्यानल जोइन भएको छ। र 2 वर्षमै यो च्यानल यति ग्रो भएको छ कि जसको आज 7.42 मिलियन सब्स्क्राइबर रहेको छ र मन्थली इन्कम जेनेरेट गरिरहेको छ यो च्यानलले $9.8K देखि लिएर $156K सम्म। यानि कि अब नेपालमा अहिले $1 को तपाईले भ्यालु बुझ्नुहुन्छ भने $को 1.2627 समथिङ यस्तै रहेको छ भनेदेखि $9.8K मन्थली कमाउनु भनेको एकदमै धेरै एमाउन्ट हो। तर हामीले यति धेरै कमाउन नसके पनि अब हामीले युट्युब च्यानलबाट केही न केही चाहिँ कमाउन सक्नेछौँ भनेर म तपाईहरुलाई यो आइडिया शेयर गर्दैछु साथीहरू। र त्यस्तै गरी अर्को पनि च्यानल रहेको छ जसको नाम रहेको छ द बिस्ट। यसमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ खाली आफ्नो एनिमेटेड भिडियो अथवा कार्टुन टाइपको भिडियोहरू नै बनाएको छ, र त्यो पनि सर्ट्स मात्रै बनाएको छ, कुनै लङ भिडियोहरू बनाएको छैन, सबै युट्युब सर्ट्स मात्रै बनाएको छ। हो त्यही युट्युब सर्ट्सबाटै चाहिँ यो च्यानलले पनि राम्रो ग्रो गरिरहेको छ, जसको रहेको छ यसमा 3.31 मिलियन सब्स्क्राइबर यसको पनि रहेको छ साथीहरू। र यसको पनि तपाईहरुले मन्थली इन्कम हेर्नुहुन्छ भने अघिको च्यानलको भन्दा बढी छ, अझै 36.6K देखि लिएर 585.3K चाहिँ एस्टिमेटेड मन्थली अर्निङ रहेको छ यो युट्युब च्यानलको। सो साथीहरू, मैले तपाईलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ हामीले युट्युबबाट पनि इजिली पैसा अर्न गर्न सक्नेछौँ, तर त्यसको लागि चाहिँ हामीले रेगुलर सर्ट्स भिडियोहरू बनाउनु पर्यो। मैले सिम्पली भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले सजिलैसँग सर्ट्स भिडियोहरू बनाएर पनि हामीले युट्युबबाट इजिली अर्निङ गर्न सक्नेछौँ, इन्कम जेनेरेट गर्न सक्नेछौँ। तर त्यसको लागि साथीहरू इजिली भन्दैमा हामीले अब जे पाए त्यही भिडियोहरू हालेर चाहिँ हुँदैन। तपाईहरुले एउटा केही न केही लेन चाहिँ समात्नु पर्ने हुनेछ। सपोज अब तपाईले फुड सम्बन्धीको लेन समात्नु भएको छ भने फुडिङ सम्बन्धी मात्रै भिडियो बनाउनु होला। सपोज तपाईले अब एक्सरसाइज सम्बन्धी बनाउनुहुन्छ भने एक्सरसाइज सम्बन्धीको टिप्स ट्रिक्सहरू के छ त्यो सम्बन्धी गर्नु होला, अथवा डेली लाइफको बनाउनुहुन्छ भने डेली लाइफको, अथवा हो त्यस्तै एउटा लेन समात्नु होला। अब आज तपाईले कुकिङको हाल्नुभयो, भोलि फुडिङको हाल्नुहुन्छ, पर्सि एक्सरसाइजको हाल्नुहुन्छ, अथवा र्यान्डमली अरूको भिडियो कपी गरेर पेस्ट गरेर चाहिँ तपाईले सर्ट्स बनाउनु भयो भने त्यसको केही फाइदा हुँदैन
हुँदैन फेरि। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ एउटा सर्ट्स बनाउनु भयो भने पनि एउटा लेन्स समातेर नै सर्ट्स बनाउनु होला साथीहरू, र यसरी नै तपाईँहरूले पनि हामीले युट्युबबाट अर्निङ गर्न सक्नेछौँ। र साथीहरू 2 नम्बरमा रहेको छ फ्रीलान्सर। र फ्रीलान्सर भन्ने बित्तिकै के हो त, यानि कि फ्री अनि लेन्सर। जो व्यक्तिहरू चाहिँ फ्री हुनुहुन्छ र जो व्यक्तिहरू फ्री हुनुहुन्छ र उहाँसँग केही ट्यालेन्टहरू छ भने त्यस्तो व्यक्तिलाई हामी फ्रीलान्सर भन्नेछौँ। किनकि अब सपोज तपाईँ फ्री हुनुहुन्छ र तपाईँसँग केही ट्यालेन्ट छ, फर इक्जाम्पल तपाईँलाई ग्राफिक डिजाइनिङहरू आउँछ, फर इक्जाम्पल तपाईँहरूलाई स्टोरी राइटिङहरू आउँछ, आर्टिकल राइटिङहरू आउँछ भनेदेखि त्यस्तो तपाईँले आफ्नो भएको खुबीलाई चाहिँ एउटा कुनै प्लेटफर्ममा लगेर सो गरेर त्यसबाट हामीले अनलाइन अर्निङ गर्न सक्नेछौँ। र फर इक्जाम्पलको लागि म तपाईँहरूलाई मेरो एकाउन्ट देखाउँदैछु र यसमा तपाईँहरूले ब्यालेन्स त धेरै छैन, हेर्न सक्नुहुनेछ $4 रहेको छ। र $4 मैले कसरी यसबाट चाहिँ जेनेरेट गर्न सकेँ भन्दाखेरि चाहिँ म पनि यो फ्रिलेन्सरमा लागेको त धेरै भएको छैन, तर कन्टिन्यू बिडहरू गरिरहन्छु। यानि कि म कन्टिन्यू जुन आफूले गर्न सक्ने प्रोजेक्टहरू छ त्यसमा म आफ्नो बिडहरू गरिरहेको छु, कि आफ्नो प्रपोजलहरू राखिरहेको छु त्यसमा, कि म यसरी यो कामहरू गर्न सक्छु भनेर चाहिँ प्रपोजलहरू म राखिरहेको हुन्छु। र साथीहरू तपाईँहरूले पनि यो फ्रिलेन्सरको माध्यमबाट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। म चाहिँ अपवर्क भन्ने साइट चलाउँछु र त्यो साइटमा चाहिँ म रेगुलर आफ्नो प्रपोजलहरू राखिरहेको हुन्छु। र प्रपोजलहरू राख्दाखेरि चाहिँ यसरी अब रेगुलर त होइन, मेरो फर्स्ट स्टार्टिङ हो, र यसरी मैले $4 चाहिँ र सक्सेसफुल्ली मैले यो अपवर्कमा कमाएको छु। र कसरी हामीले फ्रिलेन्सिङबाट पनि पैसा कमाउन सक्छौँ भन्दाखेरि पहिला सुरु रहेको छ तपाईँको खुबी के छ, तपाईँ त्यसलाई ध्यान दिनुहोस्। र एकदम प्रोफेसनली गर्न सक्छु भन्ने तपाईँलाई केही लागेको छ भने चाहिँ तपाईँ त्यही विषयमा नै यसमा एकाउन्ट बनाउनु पर्ने हुनेछ। र एकाउन्ट बनाउँदाखेरि पनि एकदम प्रोफेसनल एकाउन्ट बनाउनु होला। र साथीहरू मेन भनेको हामीले फ्रिलेन्सरबाट कसरी अर्न गर्न सक्छौँ भन्दाखेरि चाहिँ फ्रिलेन्सरमा चाहिँ तपाईँसँग के खुबी छ, कुन खुबी छ तपाईँसँग, के काम तपाईँले अनलाइनबाट गर्न सक्नुहुनेछ, त्यो काम तपाईँहरूले यसमा सो गर्नुपर्ने हुनेछ। भनेको मतलब तपाईँहरूसँग सपोज फोटो एडिटिङ अथवा भिडियो एडिटिङ अथवा चाहिँ ग्राफिक डिजाइनिङ होइन, अथवा आर्टिकल राइटिङहरू आफ्नो खुबीहरू के छ त्यो खुबीलाई लिएर तपाईँहरूले एउटा एकाउन्ट बनाउनु पर्ने हुनेछ। चाहे तपाईँले अपवर्कमा बनाउनुहोस् चाहे फ्रिलेन्सरमा बनाउनुहोस्, र तपाईँहरूले यसमा आफ्नो खुबीलाई चिनेर एकाउन्ट बनाइसक्नु भइसके पछाडि तपाईँहरूले रेगुलर यसमा चाहिँ टाइम दिनुपर्ने हुनेछ। फर इक्जाम्पल तपाईँले अब आज प्रपोजल राख्नुभयो, बिड राख्नुभयो, र तपाईँलाई त्यो बिड परेन, प्रपोजल अब प्रोजेक्ट तपाईँलाई आएन भने तपाईँ निराश भएर अब भोलिबाट गर्दिनँ भनेर सोच्नुभयो भने चाहिँ सक्सेसफुल भइँदैन साथीहरू। त्यसको लागि तपाईँहरूले चाहिँ रेगुलर बिड गर्नुपर्ने हुन्छ, रेगुलर प्रपोजल राख्नुपर्ने हुनेछ। र साथीहरू प्रपोजल राख्दाखेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ यसमा पनि अब तपाईँहरूले ध्यान दिएर प्रपोजल राख्नुपर्ने हुनेछ। फर इक्जाम्पल तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन यसमा ब्लू टिक आइरहेको छ पेमेन्ट भेरिफाइड भनेको छ, तपाईँहरूले यो प्रोजेक्ट चाहिँ जेन्युइन प्रोजेक्ट भनेर बुझ्न सक्नुहुनेछ। र त्यस पछाडि अर्को रहेको छ जस्तै डकुमेन्ट टाइपिङ भनेको छ, तर यसमा पेमेन्ट अनभेरिफाइड भनेको छ। पेमेन्ट अनभेरिफाइड भनेपछि अब हामीले यसमा चाहिँ अलिकति डाउट गर्नुपर्ने क्वेसन त्यसमा आउनेछ। त्यस कारणले गर्दाखेरि सकभर तपाईँले पेमेन्ट भेरिफाइड भएकै प्रोजेक्टहरूमा बिड गर्नु होला। हामीले यसमा एकदम ध्यान दिएर आफ्नो प्रपोजलहरू राख्नुपर्ने हुनेछ र रेगुलर प्रपोजलहरू चाहिँ राख्नुपर्ने हुनेछ। राम्रो प्रपोजल बिड गर्न सक्नुभयो भने तपाईँले अवश्य पनि प्रोजेक्ट पाउनुहुनेछ। साथीहरू तपाईँहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, यदि भिडियो सम्बन्धी केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ हाम्रो टेक इन्फर्मर एनपी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र यो भिडियोलाई चाहिँ आफ्नो साथीभाइ तथा फ्यामिली मेम्बरहरूमा सेयर गर्नुहोला साथीहरू, ताकि उहाँहरूले पनि केही अर्निङ आइडिया अथवा केही टिप्सहरू चाहिँ यो भिडियो मार्फत पाउनुहुनेछ। र अरू पनि यस्तै तपाईँहरूलाई अर्निङ आइडियाजहरू हेर्नु छ भने चाहिँ मेरो भिडियोको प्लेलिस्ट गएर चेक गर्नुहोला। है त।